सिंपल बुझ्नलाई दशैं नै भनौं न हैन अब दशैंमा खास गरी दशैं हिन्दूहरुको चाड भन्ने हाम्रो चलन थियो एउटा डिस्कोर्स थियो बिस्तारै कमजोर हुँदैछ त्यो थिएन किनभने तपाईले डेटाले नै हेर्नु भने मेजोरिटी अफ द हिन्दूले दशैं मनाउँदैन यति बेला पनि के दशैं उसको मेजर चाड होइन है संसारभरिकै हिन्दूहरुलाई एक ठाउँमा राखेर हेर्नु भयो भने होइन कि मेजर चाड के हो त हिन्दूहरुको त्यही अघि भने सो अगेन यो अब एलाई हामीले कसरी हेर्ने हिन्दूहरुको चाड भनेर दशैंलाई हेर्ने कि नेपालीहरुको इम्पोर्टेन्ट चाड भनेर हेर्ने त्यो त्यही मैले त्यही ठाउँमा जाँदै छु हिन्दूहरुको चाड भन्ने मेजोरिटी अफ द हिन्दूले त्यो मनाउँदैन किन भन्दाखेरि खास गरी भकुरा चाहिँ यो दशैं चाहिँ हाम्रो मध्य पहाडी जुन भाग छ नि हाम्रो हिन्दूकुशको मध्य पहाडी भाग छ हिन्दूकुश हिमालय एरियाको त्यहाँको चाहिँ मेजर चाड हो है तर के भने एउटा भनाइ छ तपाईको शासकको विचार नै आम विचार हुन्छ भने जस्तै हाम्रो मध्य पहाडी मान्छेहरूले केही 100 वर्षदेखि नै मध्य पहाडी मान्छेहरू शासनमा भने त्यो चाहिँ डोमिनेन्ट कल्चर भइराख्यो डोमिनेन्ट कल्चरले आफ्नो कल्चरलाई चाहिँ राष्ट्रिय कल्चर बनाएको त हो हैन यो बिट पोलिटिकल तर कुरा त्यही सत्य नै हो अनि त्यसले मध्य पहाडी अब यसलाई छोडेर हेर्यो भने मध्य पहाडी कल्चर हो त्यसले त अरु ठाउँको हिन्दूले के मनाउँछ जुन ठाउँमा जस्तो खालको इकोलोजी छ जुन खालको पर्यावरण अथवा चाहिँ वातावरण उनीहरु बस्छन् त्यही खालको मनाउने हो हैन सो ज्योग्राफीले चाहिँ डिटरमाइन गर्छ हामीहरुको कल्चर इकोलोजीले त्यसले त मध्य पहाडको कुरा गर्दाखेरि हेर्नुस् है अब यसलाई अलिकति हामीले हेर्यौं भने जस्तै दशैं भन्यो भने धेरै जस्तो जनावरहरुको मेटिङ सिजन भनेको चाहिँ पहाड उमा यो चैत वैश हैन मङ्सिर चैत यस्तो हुन्छ अनि उनीहरुले चाहिँ धेरै जस्तो बच्चाहरु चाहिँ यो असार साउनमा बच्चा पाउँछ अनि त्यो चाहिँ अलि मच्योर हुने चाहिँ असोजतिर गएर हुन्छ हैन अब त्यसपछि अनि असोज कार्तिक मङ्सिर पुसपछि त एकदम खडेरी पर्छ हैन हरियो परियो नै रहदैन अब यदि तपाईले दशैंमा त्यो सडन इकोलोजीमा मेजोरिटी अफ तपाईँको ठूलो संख्यामा एनिमल स्लटर गर्नु भएन भने हैन त्यो त भोकमर्ने मर्ने हो नि त अब खानेकुरै पुग्दैन नि त उनीहरुलाई त अब हैन त्यसले त्यो इकोलोजी र एनिमलको पपुलेसनलाई ब्यालेन्स गर्नको लागि पनि अब तपाईलाई चाहिँ सडन खालको एनिमललाई मात्र अलाउ गर्नु पर्यो है हेर्नुस् है त्यो भएर त्यही कारणले गर्दाखेरि अघि पुरानो त हाम्रो त्यो जुन एउटा खालको चाहिँ रासनलिटी हेर्नु अब त्यो ढुङ्गेको रासनलिटी के वास्तवमा अब तपाई मेल जनावरलाई चाहिँ मार्नुस् है किन फिमेल त चाहिन्छ नि अर्को वर्ष नि हैन मेल भयो भने त थोरै मेलले पनि त्यो रिप्रोडक्सनमा सहयोग गर्न सक्छ भन्दा अनि त्यो नगर्ने हो भने तपाईको त्यो खडेरीमा त पाल्न सक्नुहुन्न थियो त्यो डोमेस्टिकेटेड एनिमलको कुरा गरेको हैन अनि यो अहिले दशैं भने त डोमेस्टिक सो प्राय साइकल भने चाहिँ मैले तपाईले भन्नुको हिसाबले बुझ्दाखेरि चाहिँ सिन्स खडेरी आउनेवाला छ सकेसम्म एनिमलको पपुलेसन कम गरौँ सो दैट त्यसले गरेर ह्याबिटेसन पनि धेरै युज नहोस् अनि हामीहरुलाई चाहिँ अब फिमेलहरु त चाहिन्छ किनभने चाहिँ फर्दर फेरीको लागि रिप्रोडक्सनलाई चाहिन्छ भनेर ओके अनि अहिलेको यति बेलाको तपाई 2000 यति सालको दशैंको कुरा नगर्नुस् न आजभन्दा 300 वर्ष 500 वर्ष 1000 वर्ष अगाडि कुरा गर्नुस् सो भन्नु न दशैं कति पुरानो कल्चर होला त हाम्रो यो दशैं चाहिँ मेरो विचारमा अब दश एला नाम के दिने भन्ने कुरा हो तर कल्चरको रूपमा चाहिँ यो चाहिँ हजारौं वर्षको कुरा हो किन यो फेरि नेपालको मात्र हैन सबै ठाउँ नेपालको अहिले दशैंको सेन्टरमा कुरा गर्यौं तर सबै कल्चरमा हेर्नु भने सबै ठाउँमा हेर्नु भने मेजर हार्वेस्ट भइसकेपछि मान्छेहरूले त्यसलाई सेलिब्रेट गर्छन् हाम्रो दशैं पनि त्यही नै हो दशैं तिहार पनि किन कामहरु सकिसकेको हुन्छ कृषिको कामहरु सकिसकेको हुन्छ हैन अनि त्यो कृषिको काम सकिसकेको हुन्छ धेरै जस्तोले हार्वेस्ट पनि गरिसकेको हुन्छ मान्छे एकदम नै सुखको बेला हो नि त्यो त अनि त्यो कारणले गर्दा त्यहाँ सेलिब्रेट गर्छन् नै अनि त्यो चाइनामा हेर्नुस् जापानमा हेर्नुस् अथवा अरु कुनै आदिवासी समुदायहरु संसारकोमा हेर्नुस् र नेपालकैमा पनि हेर्यो भने त्यसरी देखिन्छ अब जहाँ अब त्यो धान चाहिँ मुख्य बाली अथवा चाहिँ यो भन्नु मध्य पहाडीकोसँग नमिल्नेहरूले दशैंलाई चाहिँ सहायक चाडको रूपमा मात्रै मनाउँछन् अनि अघि मैले भने जस्तो चाहिँ के भने अनि त्यो कथा चाहिँ त्यसमा जोड्ने कथा चाहिँ पछि हो मिथकहरू चाहिँ कथा पछि हो किन त्यसलाई कन्टिन्युटी दिनको लागि त केही न केही कथा त तपाईले जोड्नु पर्यो हैन त्यसलाई लोककथाहरू जोडेर मिथहरू जोडेर त्यसमा आधारित कथाहरू बनाएर अनि त्यसलाई एउटा धार्मिक रंग दिइन्छ फेरि त्यसरी चाहिँ जाने हो अनि दशैंको कुरालाई जस्तै अघिको कुरालाई जस्टिफाई गर्दा उदाहरणको लागि हेर्नु न हाम्रोमा यो मध्य पहाडीतिर हेर्नुभयो भने इभन काठमाडौँ उपत्यकामा पनि हेर्नुभयो भने देखिने कुरा के हो भने असार 15 दैचिउरा भन्छ हैन साउन 15 खीर भदौ 15 घिउ खट्टे खाने भन्छ हैन अनि दशैंमा आउँछ भने मतलब के भने अब असारमा तपाईसँग प्रशस्त दूध हुन्छ जनावरको बच्चा पाइरा छ हैन दूध हुन्छ त्यसले गर्दाखेरि चाहिँ हैन दही चिउरा अनि यो असार साउन भदौ चाहिँ अब त्यो बच्चाहरु हुर्कने बेला हो जनावरको अनि त्यतिबेला चाहिँ प्रशस्त दूध दहीहरु हुन्छ अनि चाडपर्व अनि त्यसलाई कन्ज्युम गर्न पर्यो नि त अनि कन्ज्युमलाई चाहिँ रिचुअलाइज्ड गर्ने के त्यसलाई चाहिँ एउटा तपाईको अब सेलिब्रेसनको उमा लाने संस्थागत गर्ने इन्स्टिट्युटलाइज गर्ने हैन यो संसारभरि अरु ठाउँमा पनि छ यसै सिमिलर डिफरेन्ट फर्म्स छ तर सबै ठाउँमा हुन्छ सो अराउन्ड असार श्रावणको टाइममा त्यस्तै फेरि दूधसँग रिलेटेड कुराहरु हुन्छ उनीहरुको त्यो ब्रीडिङ सिजनलाई फलो गरेर हैन अनि यो खालको कुरा चाहिँ यो रासनलिटी भनेको चाहिँ तपाईको 100 वर्ष अगाडिको हजारौं वर्ष अगाडिको तर त्यसलाई संस्थागत गर्दै आउँदाखेरि चाहिँ त्यसलाई कसरी संस्थागत गर्ने कसरी आम मान्छेले त्यसलाई फलो गरोस् भन्दाखेरि अनि तपाई त्योसँग केही मिथहरु जोड्दै हुन्छ केही कथा जोड्नुहुन्छ त्यसमा आधारित गरेर केही कथा बनाउनुहुन्छ हैन उदाहरणको लागि हाम्रो जति पनि दशैंका बारेमा मिथहरु धार्मिक कथाहरु धार्मिक ग्रन्थहरु छ त्यो भन्दा धेरै अगाडि दशैं सुरु भएको हो अनि त्यसलाई चाहिँ तपाईको कसरी त्यो आफ्नो बनाउने अथवा कसरी त्यसलाई स्मृतिमा राख्ने अथवा त्यसलाई कसरी तपाईको संस्थागत गर्ने भन्दाखेरि अनि ज्ञानको यो कुराहरु चाहिँ आको अब लेख्य परम्परा भन्दा अगाडि हुँदाखेरि चाहिँ यस्तो समस्या हुँदैन थियो किनभने तपाईको डेटा नै यही हो नि त हैन तपाई यसलाई इन्टरप्रेट गर्नुस् हैन यसले ढाड्दैन यो म्युट हुन्छ हैन तर यसले ढाड्दैन अब यसलाई चाहिँ तपाईले आफ्नो इन्टरप्रेट गर्ने हो यु ह्याभ टु मेक इट स्पीक तर यो आफै म्युट हुन्छ यसले ढाड्दैन तर तपाई लेखेको कुरा त ढाड्यो नि त हैन यो लेखिसकेको कुरा त यो तपाई यो पढ्नुहुन्छ यो त कुनै मान्छेले निश्चित निश्चित आधारमा निश्चित अवस्थामा लेखेको हुन्छ भन्दाखेरि इतिहासले त सधैँ ढाड्छ तपाईलाई हैन तर यसले त ढाड्दैन नि प्राग इतिहासको कुराले त ढाड्दैन अनि त्यसले गर्दा अब यो पछि लेख्य कुराहरु यसरी लेखेको छ भन्ने भने चाहिँ त्यो चाहिँ निश्चित उद्देश्यले लेख्या हुन्छ र त्यस आधारमा कथाहरु बन्छ कथाहरु बनाइन्छ हामी इतिहासहरु हेरेर छौं नि त मान्छेले आफ्नो स्वार्थ अनुसार तपाईले नेपालमा लेख्य परम्परा नेपालको हिसाबले हेर्ने भने कहाँनिर गएर हिस्ट्री र प्रिहिस्ट्री एन्ड हुन्छ भन्यो भने जति बेलादेखि त्यो ठाउँको एक त्यो युनिभर्सल होइन त्यो जति बेलादेखि त्यो ठाउँको बारेमा लेख्य प्रमाणहरु पाइन्छ त्यति बेलादेखि इतिहासकाल सुरु भयो त्यो भन्दा अगाडिको समयलाई हामी प्राग इतिहासकाल भन्छौं ओके सो रिटन फर्म आउनु भन्दा अगाडि चाहिँ प्री हिस्ट्री हो रिटन आउन थालेपछि त्यसलाई हामीले डकुमेन्टेड हुन थालेपछि हिस्ट्री भन्छ एक्ज्याक्टली अनि त्यसले गर्दा जस्तै उदाहरणको चाइनीजहरु हेर्नु भने धेरै अगाडि 4-5 हजार वर्षदेखि नै उनीहरुमा लेख्या हैन मेसोपोटामिया मिस्रमा पनि अब त्यो खास गरी इन्डस सिभिलाइजेसनमा पनि राइटिङ कल्चर सुरु भएको भन्ने चाहिँ छ ओल्डेस्ट फर्म अफ राइटिङ कहाँ सुरु भएको थियो होला अब चाइनीजहरुको अनि खासै यो मिस्र मेसोपोटामिया के हाम्रो इन्डस सिभिलाइजेसनमै हो हैन तर समस्या के भने त्यो राइटिङ कल्चर सुरु भयो भन्ने छ तर त्यसलाई डिसाइफर गर्न सकेको छैन के त्यसलाई पढ्न सकेको छैन अनि त्यो प्याटर्नहरु सबै हेर्दाखेरि चाहिँ त्यो राइटिङ कल्चर भन्ने भयो त्यो जुन ट्याब्लेट्सहरु पाइयो क्ले ट्याब्लेट्सहरुमा लेखेको प्रिन्टहरु छ तर त्यसलाई पढ्न नसकेको कारणले त्यसलाई न त्यो हिस्ट्री भयो किनभने त्यो त्यहाँ के लेखेको थाहा छैन न त्यो प्रिहिस्ट्री भयो किनभने त्यो लेख्य परम्परा त सुरु भइसकेको छ त्यसलाई प्रोटो हिस्ट्री भन्छ त्यसलाई चाहिँ सो जसरी यो ल्याङ्ग्वेजलाई डिसाइफर गर्ने जुन प्रोसेस छ आई मिन लाइक अब थुप्रै पहिला पनि लस्ट भइसकेको अनकभर गरेर हामीले पढ्न सिकेका छौँ त्यो प्रोसेस कस्तो हुन्छ किनभने लाइक इन्डस भ्याली सिभिलाइजेसनको हामीसँग ट्याब्लेट्सहरु छ जहाँ नोट जस रिटन फर्ममा छन् हामीहरुको स्क्रिप्टहरु छन् टेक्स्टहरु छ तर त्यसलाई डिसाइफर गर्न सकेको छैन युजुअली त्यसको बारेमा हामीलाई केही नलेज छ कसरी गर्छौं भनेर त्यो जस्तै मेरो यो किताबमा पनि त्यो राइटिङ कल्चर कसरी सुरु भयो र त्यो सुरुको राइटिङ फर्महरु कस्तो थियो भनेर हैन त्यहाँ गरिएको छ कस्तो हुन्छ नि एउटा प्याटर्नहरु हुँदो रहेछ कि पहिला त सिम्बलबाट सुरु भयो हैन त्यो हाम्रो ध्वनि भाषामा त हामी अहिले कलममा भन्छौं अनि कलममा लेख्छौं त्यो अक्षर एउटा हुन्छ चित्र एउटा हुन्छ त्यो त थिएन अनि सुरुमा चाहिँ उनीहरुले जे कुरालाई इन्डिकेट गर्न खोजे त्यो पिक्टोरियल फर्ममा नै हैन खास चाइनिज ल्याङ्ग्वेज त्यहाँबाट विकास भएको भन्छ नि त्यसैगरी त्यो पिक्टोरियल फर्म नै के सकेसम्म अब एरो भन्यो नि त्यो एरो जस्तै बनाउने अनि जनावर देख्नु पर्यो नि त्यो चाडा खुट्टा टक्कर तानेर त्यसो गर्ने अनि त्यस्तो खालको एउटा त्यो प्याटर्नहरु हेरेर अनि त्यहाँबाट अक्षर सुरु भएको भन्ने रहेछ अनि एउटा समय आएपछि त्यसलाई चाहिँ अनि हेर सिम्बलहरुले अनि त्यो ध्वन्यात्मक बनाउन थाल्यो ध्वनि दिन थाल्यो हैन त्यसरी विकास भयो त्यो चाहिँ पछिल्लो समयमा विकास भएको कुरा हो राइटिङको कुराहरु चाहिँ तर राइटिङ कल्चर त्यसलाई त्यसै गरी डिसाइफर गर्ने त्यो प्याटर्नहरु हेरेर नै डिसाइफर गर्ने हो त्यसको त्यो कलेक्टिभ फर्ममा के कुरा कम्युनिकेट गर्छ भनेर हैन त्यो 100% करेक्ट नहुन सक्छ तर त्यसले लार्जली के भनेको हो भन्ने खालको त्यो पढ्न चाहिँ सक्छ